हेलो फ्रेन्ड, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। तपाईँले हाम्रो भिडियो जुन छ हेरिरहनु भएको भए पनि फेरि एकपल्ट हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अनलाइन युट्युब च्यानल टिपी सल्भ टिभीमा। आज पनि हामी तपाईँहरूलाई एउटा डिफ्रेन्ट खालको भिडियो लिएर आएका छौँ। आजको भिडियोमा हामी यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई विभिन्न कुराहरूको आवश्यकता पर्छ, जस्तो कि युट्युब स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले तपाईँको लोगो बनाउनु पर्ने हुन्छ, त्यसपछि ब्यानर बनाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँको च्यानलको इन्ट्रो बनाउनु पर्ने हुन्छ। अथवा इन्ट्रो भन्नाले के बुझ्नुहुन्छ भने तपाईँ के बुझ्नुहोस् भने इन्ट्रो भन्नाले तपाईँको च्यानलको एउटा भिडियो हुन्छ आफ्नै खाले, जस्तो कि च्यानललाई जनाउन अथवा च्यानललाई चिनाउनको लागि तपाईँको एउटा भिडियो हुन्छ, च्यानलको भिडियो, त्यसलाई इन्ट्रो भनिन्छ। आज म तपाईँलाई त्यो इन्ट्रो चाहिँ कुनै पनि सफ्टवेयर बेगर विदाउट एनी सफ्टवेयर अथवा तपाईँले कुनै पनि सफ्टवेयरको प्रयोग नगरिकन तपाईँको ल्यापटपमा कसरी इन्ट्रो अथवा तपाईँको युट्युब च्यानलको स्टार्टिङ भिडियो बनाउन सक्नुहुन्छ भन्ने बारेमा तपाईँलाई म जानकारी दिन लागिरहेको छु। साथै यसको लागि तपाईँको ल्यापटपमा नेट कनेक्ट भएको हुनुपर्ने हुन्छ। यसको एउटा बेफाइदा, किनकि यदि नेट थिएन भने तपाईँको यो इन्ट्रो कुनै पनि सफ्टवेयर बेगर तपाईँले यो इन्ट्रो बनाउन सक्नुहुन्न अथवा तपाईँको च्यानलको स्टार्टिङ भिडियो बनाउन सक्नुहुन्न। तपाईँसँग नेट हुनुपर्छ। नेट छ भने तपाईँले कुनै पनि प्रकारको तपाईँको च्यानलको इन्ट्रो बनाउन सक्नुहुन्छ। यो एउटा अनलाइन वेबसाइटदेखि बनाउन सक्नुहुन्छ। अब लागौँ आजको हाम्रो टपिक विषयतर्फ। कम्प्युटर स्क्रिनमा सबैभन्दा पहिले तपाईँले कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँको ल्यापटपमा नेट कनेक्ट भएको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले कुनै पनि एउटा ब्राउजर खोल्ने। मसँग गुगल क्रोम भएको हुनाले गुगल क्रोम खोलेँ। गुगल क्रोम खोलिसकेपछि तपाईँले न्यू ट्याबमा गएर तपाईँले त्यो वेब पेजको नाम, जस्तो PANZOID पेन्जोइड टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि इन्टर गर्नुपर्ने हुन्छ। यो एउटा तपाईँलाई, यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले सुरुमा त्यति धेरै सफ्टवेयरहरू, कुनै पनि इन्ट्रो बनाउने सफ्टवेयरहरू तपाईँले चलाउन आउँदैन। त्यस्तो अवस्थामा तपाईँले धेरै नै सहयोग गर्छ, किनकि खालि तपाईँले नेट त तपाईँलाई चलाउन आउँछ नै, आएको हुन्छ नै। नेट चलाउन आयो भने तपाईँले यो वेबसाइटमा गएर तपाईँले तपाईँको युट्युब च्यानलको इन्ट्रो अथवा तपाईँको युट्युब च्यानलको स्टार्टिङ भिडियो बनाउन सक्नुहुन्छ। यो पेन्जोइड भित्र गइसकेपछि तपाईँले कुनै पनि एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको च्यानलको इन्ट्रो चोइस गर्नुपर्ने हुन्छ, कस्तो खाले तपाईँलाई मनपर्छ। त्यसको लागि तपाईँले यहाँ डिफ्रेन्ट टाइपको छ, जस्तो कि यहाँ हेर्नु, जस्तो मैले यसलाई एउटालाई रोजेँ, त्यसलाई क्लिक गर्ने। अलिकति ढिलो चल्छ, किनभने साथीहरू यो अलिकति थुप्रैजनाले यही समय चलाइराखेको हुनाले यसलाई अलिकति ढिलो चल्छ। तपाईँले चिन्ता नगर्नु, केही समय पर्खेपछि चलिहाल्छ। नेटमा भर पर्छ तपाईँको नेटको स्पिड अनुसार। अब तपाईँले यो चोइस गरिसकेपछि त्यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि केही समयमा यो ओपन हुन्छ। केही समय पर्खिने। नेट अलिक स्लो भएको हुनाले केही समय पर्खिनु पर्ने हुन्छ। यहाँ यदि तपाईँले कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरहरू चलाउन आउँदैन अथवा तपाईँले तपाईँको युट्युब च्यानलको स्टार्टिङ भिडियो अथवा इन्ट्रो बनाउन आउँदैन भने तपाईँले यो साइटले तपाईँले एकदमै मद्दत गर्छ। तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने, किनकि यहाँ अगाडि बनिसकेको हुन्छ इन्ट्रो, तपाईँले सिर्फ त्यो बनिसकेको कुरामा आफ्नो कुरा अथवा आफ्नो युट्युब च्यानलको नाम लाउन मात्रै पर्ने हुन्छ। त्यही भएर एकदमै फाइदाजनक छ, त्यही भएर तपाईँले युज गर्न सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँले यहाँ अझै पनि चोइस गर्न सक्नुहुन्छ। त्यही टाइपमा तपाईँले कुन चोइस गर्ने त तपाईँको चोइस अनुसार भर पर्छ। जस्तो कि मैले यो चोइस गरेँ, यसलाई क्लिक गर्ने, जुन तपाईँलाई मनपर्छ त्यसलाई क्लिक गरिहाल्ने।
क्लिक गरिसकेपछि त्यसको अझै थुप्रै क्याटेगोरी अझै फरक टाइपको इन्ट्रोहरू खुल्छ। तपाईले चोइस गर्ने। यति गरिसकेपछि तपाईले यसलाई एकताल ओपन गरेर यो एक टाइपको भयो। अब यसलाई सिधा बनाएर हेर्ने कस्तो छ। यति गरिसकेपछि अझै तपाईलाई यो मन परेन अरु पनि चोइस गर्न सक्नुहुन्छ। जस्तो यो अलिकति नेट स्लो भएर पर्खिनु पर्नेछ। केही समय पर्खिनु होला, लोडिङ भइरहेछ। थुप्रै छ, तपाईले कुनै एउटा चोइस गर्नु होला। यसलाई प्ले गरेर हेर्नु। यसरी तपाईले चोइस गर्न सक्नुहुन्छ। यसरी तपाईलाई जुन मन पर्छ त्यो तपाईले चोइस गर्न सक्नुहुन्छ। यो यस्तो टाइपको हुने रहेछ। तपाईले यहाँ थिचेर यसलाई छड्के र सिधा यसरी सिधा पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईलाई अब यदि यो मन पर्यो भने यसलाई तपाईले के गर्ने भने यसको विभिन्न अब यसलाई कसरी एडिट गर्ने भन्ने कुरा छ। अब यो चाहिँ तपाईलाई मन परेको एनिमेसन इन्ट्रो यो तपाईलाई मन परेको इन्ट्रो यो भयो। अब तपाईले यसमा नामहरु लाउन सक्नुहुन्छ। जस्तो सबैभन्दा पहिलो कुरा बेसिक सेटिङ छ। नेक्स्टमा बेसिक सेटिङमा सबैभन्दा भिडियो रेजुलेसन भनेको भिडियोको क्वालिटी तपाईले कुन रोज्नुहुन्छ। जस्तो कि भिडियोको क्वालिटी भनेको यही रोज्दिउँ अहिलेको लागि 1920 र 1080 पिक्सलको यसलाई यही डन गर्दिउँ। अब फ्रेम रेट भनेको 30 नै ठीक छ। अनि त्यसपछि सेकेन्ड यसको टाइम कति राख्ने। तपाईले भिडियो इन्ट्रो बनाउँदाखेरि 9-10 सेकेन्ड अथवा 8-9-10 सेकेन्डकै बनाउनु पर्ने हुन्छ। किनभने तपाईको भिडियोमा भित्र जे कुरा छ त्यो हेर्नको लागि भ्युअरहरु उत्सुक भइरहेको बेला तपाईको इन्ट्रो नै लामो थियो भने उनीहरुलाई दिक्दार लागेर अथवा त उनीहरुलाई बोर लागेर त्यो नहेर्ने भएको हुनाले तपाईले यो म्याक्सिमम 10 सेकेन्ड अथवा 9 सेकेन्डको बनाउन सक्नुहुन्छ। मैले 9 सेकेन्डको बनाए। अब यो यति भइसकेपछि तपाईले नेक्स्टमा जानुपर्ने हुन्छ। यसको यहाँ तपाईले अरु पनि छ। यसको ब्याकग्राउन्डहरु चेन्ज गर्ने अरु छ। तपाईले आफै चेक गर्नु होला। अब म इम्पोर्टेन्ट मात्रै भन्दै छु। अब नेक्स्टमा आउँछ यो सबैले त्यहाँ तपाईले यहाँ जम्मै लाइटिङहरु सबै मिलाउन सक्नुहुन्छ। यसको म यहाँ बेसिक कुरा मात्रै भन्दै छु। हामी नेक्स्ट सबैभन्दा जाउँ पर तल टेक्स्टमा जाउँ। किनभने टेक्स्ट हामीले अर्कै लेख्नु छ। टेक्स्टलाई डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि अब त्यहाँ तपाईले इन्ट्रो आफ्नो नाम लाउने। यो इन्ट्रोमा अथवा टेक्स्टमा आफ्नो नाम जस्तो के लाउने। जस्तो कि अब यति गरिसके यसलाई इन्टर गर्दिने। अब यसलाई
प्ले गरेर यसरी तपाईले लाउन सक्नुहुन्छ। यो इन्ट्रोलाई चोइस गर्न सक्नुहुन्छ। जस्तो फेरि म अर्को एउटा चोइस गर्छु। यो एउटा टाइपको चोइस गर्छु। अब यसलाई सिधा बनाएर हेर्नु। स्टोरी तपाईले एउटा कुरा ध्यान दिनु भने तपाईले यो इन्ट्रोहरु चोइस गर्दाखेरि जहिले पनि उपयुक्त खाली चोइस गर्नुपर्ने हुन्छ। जस्तो तपाईको युट्युब च्यानलको नेम अनुसार तपाईले चोइस गर्न सक्नुहुन्छ। जस्तो कि मैले अहिले यो चोइस गर्दाखेरि यहाँ नाम इन्स्टर्ट गर्ने कुरा हो। तर तपाईले अर्को आको यस्तो अवस्थामा अर्को कुनै जस्तो यस्तो आयो भने तपाईलाई त्यो काम नदिन सक्छ। त्यही भएर तपाईले यो चोइस गर्दाखेरि तपाईको च्यानलको नाम अनुसार चोइस गर्नु होला। जस्तो कि यो चोइस गर्दाखेरि यो टाइपको चोइस गर्दाखेरि यो चाहिँ च्यानलको मेरो च्यानलको नाम अनुसार मैले चोइस गरेँ। किनभने एउटा मात्र यहाँ टेक्स्ट आएको छ। यस्तो अवस्थामा दुईटा टेक्स्ट आएन भने मेरो च्यानलसँग मिलेको हुनाले मैले यसलाई चोइस गरेँ। चोइस गरिसकेपछि अघि पनि भनेको छु, यहाँ गएर यो चोइस गरिसकेपछि तपाईले अन्तिममा आएर यहाँ आउने र तपाईले टेक्स्ट लेख्ने। जस्तो कि टेक्स्टमा लेख्ने यसरी सिलेक्ट गरिसकेपछि यसलाई अब यसको सेटिङहरु पनि मिलाउन सक्नुहुन्छ। यहाँ तल थुप्रै छ, तपाईले आफै हेरेर आफै जानिहाल्नुहुन्छ। मैले मेन कुरा नरम अथवा बेसिक कुरा मात्रै गर्न सक्नुहुन्छ। यसरी चोइस गरिसकेपछि तपाईले यहाँ विभिन्न यसको सेटिङहरु गर्नु मैले यो भनिन, तपाईले आफै जान्न सक्नुहुन्छ। यदि तपाई नेट चलाउनुहुन्छ र युट्युबरमा अथवा युट्युब च्यानल खोलेर युट्युब चलाउँछु भनेर तपाईले सोच गरेर च्यानल खोलेर स्टार्ट गरिसक्नु भएको छ भने तपाईले यो नर्मल कुरा हुन्छ। किनभने तपाईलाई यसको मेन कुरा भनेको यो वेबसाइट थाहा हुनु पर्यो। वेबसाइट तपाईलाई थाहा भइसकेपछि भित्रको सेटिङहरु चलाउनु तपाईले आफै आउनु पर्ने हुन्छ। किनभने तपाई युट्युब चलाउने भइसक्नु भएको छ भनिसकेपछि तपाईले यो आफै जान्नुहुन्छ। मैले यसको बेसिक कुराहरु मात्रै भने। अब तपाईले अन्तिममा तपाईले जम्मै यहाँको सेटिङहरु सेट गरिसकेपछि यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि कुन मोडमा, जस्तो मैले गुड क्वालिटीमा गरे, तपाईले तपाईको आवश्यकता अनुसार हैन गुड क्वालिटी नै राम्रो हुने हुन्छ, त्यही चोइस गर्नु होला। त्यसपछि वेब यो टाइप हो, फर्मेट हो, कस्तो फर्मेटमा मैले whin vp8/opus फर्मेटमा डाउनलोड गरे। तपाईले दुईटै यही फर्मेट डाउनलोड गर्नु होला अनि त्यसपछि स्टार्ट गर्नु होला। अब यो केही समय लाग्छ, नेट अनुसार भर पर्छ। म एकछिन यो क्याल्कुलेट भइसकेपछि फेरि आउने छु। अहिले भिडियोलाई एकछिन पोस्ट गर्दैछु। डाउनलोड भइसक्यो। सक्नु आँटेको छ। लगभग 47-46 सेकेन्ड छ। केही समय पछाडि यो डाउनलोड भइसक्छ। साथीहरु तपाईले यो लिंक अथवा यो
यो वेबसाइटको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनदेखि तपाईले डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। अब हाम्रो डाउनलोड भइसकेको छ। हाम्रो अनलाइनदेखि हाम्रो यो इन्ट्रो तयार गरेको इन्ट्रो डाउनलोड भइसकेको छ। अब हामी यसलाई फेरि हाम्रो भिडियोलाई एकताल फेरि डाउनलोड गर्नुपर्ने हुन्छ। ओपन फाइल भनेको छ। ओपन फाइल, ओपन डाउनलोड, एकताल ओपन डाउनलोड गरौँ। ओपन गरेर हेरौँ। अब कुन प्लेयरदेखि ओपन गर्ने, जस्तो भिएलसी मिडिया प्लेयरदेखि मैले ओपन गरेँ। हस्त साथी, आजको भिडियोमा यति नै। यस्तै अरू वेबसाइटहरू अरू सफ्टवेयरहरू पनि छ। म बाँकी भिडियोमा अरू सफ्टवेयर वेबसाइटहरूको बारेमा तपाईलाई जानकारी दिनेछु। आजको भिडियोमा यति नै। साथै तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला, जसले गर्दा तपाईलाई हाम्रो नयाँ भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला आइपुग्नेछ। आजको भिडियो यति नै भएकोमा धन्यवाद। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।